यतातिर एउटा खालको मानिस चाहिँ महरालाई हटाउने सन्दर्भमा केपी ओलीको त्यो इच्छा देखिने अथवा बास्कोटालाई चाहिँ रोक्ने कुरा उसले नमान्ने प्रचण्डले नमान्ने अवस्था त बन्यो नि त। यी सबै कुराहरूले हेर्दै गर्दा त्यो काहीँ न काहीँ यो पार्टीको त्यो विभाजनलाई समेत काहीँ न काहीँ यसले म महाधिवेशनप्रति आउनु भनेको पनि मेरो के भूमिका भएरै त यहाँसम्म आयो नि त। म 12,000 चान्चुन के अरे सक्रिय सदस्य रहेको जिल्लाबाट 25 भित्र 26 भित्र परेर आएको नि त। 12,000बाट छान्ने त म 26 भित्र आइसकेँ। यतातिर एउटा खालको मानिस चाहिँ महरालाई हटाउने सन्दर्भमा केपी ओलीको त्यो इच्छा देखिने अथवा बास्कोटालाई चाहिँ रोक्ने कुरा उसले नमान्ने प्रचण्डले नमान्ने अवस्था त बन्यो नि त। यी सबै कुराहरूले हेर्दै गर्दा त्यो काहीँ न काहीँ यो पार्टीको त्यो विभाजनलाई समेत काहीँ न काहीँ यसले केपी ओलीले गरेको कामहरूलाई बिर्साउने गरी हामी त्यतातिर गयौँ भने त हामीलाई पनि अप्ठ्यारो पर्ने अवस्था हुन्छ। केपी ओलीले स्वाभाविक ढङ्गले चुनाव लड्न दिएको भए पनि के हुन्थ्यो? भीम रावललाई अथवा चाहिँ अर्को चाहिँ के अरे हाम्रो भुषालजीलाई रोक्ने नाममा घनश्याम भुषालजीलाई आफूलाई असहमत राख्नेहरूसँगलाई उसलाई रोक्ने नाममा जुन खालको त्यहाँ चाहिँ ताण्डव रचियो त्यसले काहीँ न काहीँ त्यो नेकपा एमाले भित्र पनि यसको बारेमा लामी समीक्षा भइरहेको होला। जसरी त्यहाँ मानिस जम्मा गरेर भिड जम्मा गरेर गर्दै गर्दा त्यो भिडमा केपी ओलीको भाषण लामो लम्बेतान भाषण र रमाइलो कुरा सुन्न मात्रै होइन नि त। जुन उत्साहका साथ जस्तो भने जस्तो अधिवेशन होइन ओलिवेशन नै भयो त्यो त देखियो त। आज त्यो जुन क्वाइनिङ चाहिँ गगन थापाजीले गर्नुभएको छ त्यो क्वाइनिङ वास्तवमा सही नै भयो। तत्कालीन नेकपाका नेताहरूले अब काङ्ग्रेसले 50 वर्षसम्म त्यो हेरेर बसे हुन्छ, अब सत्तामा जाने सपना नदेखे हुन्छ। त्यो नियोजित थिएन, त्यो नियोजित थिएन। हामीसँग जे जस्तो सूचना आएको थियो त्यसलाई भेरिफाई गर्दा त्यसलाई हामीलाई सत्य लाग्यो। सत्य लागेको कुरालाई लास्टमा उहाँहरूले पनि त सत्य भएकै कारणले उहाँले राजीनामा दिएर हिँड्नु पर्यो नि त। गोकुल बास्कोटादेखि महरालाई तपाईँले भूमिका खेल्नुभयो भनेको कुनै न कुनै हिसाबले तपाईँले कम्युनिस्टप्रति राजनीतिक दुस्साहस थियो त्यो? होइन, मेरो यस्तो थियो, मैले कुनै नियतवश अथवा चाहिँ त्यो घटना आएपछि मैले हुन्छ नि नियतवश यो हामीले जस्ट रिपोर्टिङ गरे न हो त्यो बेलामा त्यही फेरि नेपाली काङ्ग्रेसका नेताहरूमाथि भएको भए के हुन्थ्यो? तपाईँ कुन गुटको भन्ने नाममा तपाईँलाई मतदान गर्ने कुरा चाहिँ त्यो विवेकपूर्ण कुरा होइन। त्यसैले यो गुटवाला प्रश्न चाहिँ नसोध्ने कार्यकर्ता बनाउनका लागि तपाईँले के गर्नुभएको थियो? पार्टीलाई योगदान पुर्याउनु भएको थियो, तपाईँले गरेका योगदानहरूको फेरिस्ता सुन्न पायो भने तपाईँलाई भोट हाल्न सकिन्थ्यो भन्ने कुरा जब कार्यकर्ताले सोध्ने लेभलमा हामी पुग्दैनौँ र गुटको कुरामा आश्रित हुन्छौँ, त्यसले के हुन्छ भने पार्टी कमजोर हुन्छ, गुट चाहिँ बलियो हुन्छ। स्वागत छ हजुरलाई सुनाउनु। हस्, धन्यवाद। अब यो कम्युनिस्ट सरकारका पाला तपाईँ दुईवटा प्रकरणले निकै चर्चित बन्नुभयो। अहिले चाहिँ तपाईँ पत्रकारिताबाट फेरि राजनीतिक रूपमा प्रवेश गर्दै हुनुहुन्छ। काङ्ग्रेसमा महाधिवेशन प्रतिनिधि भइसक्नुभयो, केन्द्रीय सदस्यको उम्मेदवार बन्नुभएको छ। के छ हजुरको एजेन्डा अथवा काङ्ग्रेसको महाधिवेशनमा केन्द्रीय सदस्य जित्ने आधार? अहिले लामो समयको पत्रकारिता, खास गरी 2 दशकभन्दा बढीको लामो समयको पत्रकारिता पछि एउटा त्यो सिफ्ट चाहिँ मेन स्ट्रिम पोलिटिक्समा जान खोजेको अवस्था हो। त्यसको लागि मैले महाधिवेशन प्रतिनिधि दोलखा जिल्लाबाट निर्वाचित भएर पनि आएँ। यसअघि पनि म महासमिति सदस्य थिएँ। त्यो हामी नेपाल प्रेस युनियनको महासचिवको हैसियतले म नेपाल प्रेस युनियनबाट सहभागी भएको थिएँ र त्यहाँबाट प्रतिनिधित्व हुँदै गर्दा त्यो चाहिँ महाधिवेशनमा त्यो मतदाताको रूपमा त त्यहाँ बस्न पाइन्थ्यो, तर उम्मेदवारको रूपमा त्यहाँ उम्मेदवार बन्न पाइँदैन थियो। त्यो हाम्रो चाहिँ शुभेच्छुक भातृ संस्थाले दिएको थियो कोटामा। तर यो पटक चाहिँ तपाईँले अघि 2टा जुन प्रसङ्ग उल्लेख गर्नुभयो त्यो घटनापछि चाहिँ त्यो उजागर गरेको त्यो कालखण्डपछि यता हेर्ने हो भने मैले देशका धेरै जिल्लाहरू भ्रमण गरेको छु विभिन्न कार्यक्रममा, विभिन्न सन्दर्भहरूमा। ती सबै बेलामा चाहिँ यो केन्द्रीय समितिको यो पार्टीको महाधिवेशनको सन्दर्भ पनि त्यो बेलादेखि नै उठ्दै आयो। यद्यपि यो कोरोनाको कालले गर्दा अरू विभिन्न कारणले गर्दा चाहिँ महाधिवेशन चाहिँ समयमै हुन सकेको अवस्था रहेन, तर पनि त्यो बेलादेखि नै यो विषय आइरहेको थियो। र त्यो बेलामा जो जिल्लाहरूमा हामी विभिन्न पार्टीको तथा शुभेच्छुक संस्थाको म प्रेस युनियनको हिसाबले प्रेस युनियनमै पनि हामीले यो कुराकानी गरिरहेका थियौँ। पार्टीको पनि त्यो बेलामा हामीले कुराकानी पार्टीको विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहँदा उहाँहरूको पनि कुरा के थियो भने अब पार्टीमा जुन किसिमले रूपान्तरण र पुस्तान्तरणको कुरा सँगसँगै उठिरहेको छ, यो बेलामा
यो उपयुक्त समय हुनसक्छ किनभने जुन समयमा तपाईँले अघि सुरुमै उल्लेख गर्नुभयो 2/3 बहुमतको सरकार जसको चाहिँ त्यो राप्रतापमा मात्र होइन त्यो यति धेरै चाहिँ अधिनायकवादतर्फ उन्मुख थियो केपी ओली नेतृत्वको सरकार जसले स्वतन्त्रताका कतिपय ती मानकहरूलाई पनि त्यो लोकतन्त्रका ती मानकहरूलाई पनि भत्काउँदै अगाडि बढ्न खोजिरहेको थियो त्यो बेलामा उसको विरुद्ध उभिनु भनेको चाहिँ एउटा ठुलै दुस्साहस जस्तै ठानिने अवस्था बन्दै गएको थियो त्यो बनाइँदै गएको थियो त्यही भएर पनि त्यहाँभित्र बोल्ने कुरा त्यो पार्टीभित्रै त कस्तो उकुस मुकुस थियो भन्ने कुरा तपाईँले त्यसपछि त्यो पार्टी अहिले 3 चिरा भएको अवस्थामा तपाईँले देखिहाल्नु भएको छ त्यो उकुस मुकुस बिचमा देश नै उकुस मुकुसमा परिरहेको बेलामा तत्कालीन सत्ताको विरुद्ध केपी ओली नेतृत्वको सत्ताको सरकारको विरुद्ध बोल्ने कुरालाई ठुलै रिस्क मानिएको अवस्थामा त्यो जुन दुईवटा घटनाहरू हामीले यो 5-6 महिनाको बिचमा त्यो समयको 5-6 महिनाको बिचमा जसरी सार्वजनिक गर्ने अवस्था बन्यो त्यसले देशभरि नै एउटा कम्युनिस्ट सत्ता कम्युनिस्ट सरकार जो बेला तपाईँ अहिले पनि सम्झिनुहुन्छ तत्कालीन नेकपाका नेताहरूले अब काङ्ग्रेसले 50 वर्षसम्म त्यो हेरेर बस्यो हुन्छ अब सत्तामा जाने सपना नदेखे हुन्छ भन्ने सम्मको जुन अभिव्यक्ति आइरहेको थियो त्यो अभिव्यक्तिको बिचमा एक खालको काङ्ग्रेसका कार्यकर्ताहरू पनि एकदम मुर्झाएको जस्तो निराश जस्तो अवस्था त्यसलाई चिर्ने कुरा चाहिँ काहीँ न काहीँ त्यो एउटा त्यो हुन्छ नि कोही आइदियोस् केही गरिदियोस् टाइपको जुन भइरहेको अवस्थामा त्यो दुईटा घटनाक्रमले धेरै साथीहरूलाई धेरै यो भन्छ नि त्यहाँभित्रकै विकृति र विसङ्गति भनेको कम्युनिस्ट अराजकताको पर्दाफास गर्न तपाईँको महत्त्वपूर्ण भूमिका भयो भन्ने अन्ततः तपाईँको त्यो कुराले काहीँ न काहीँ योगदान पुर्यायो त्यही चाहिँ नेकपा भित्रै पनि एक खालका मानिसहरूले जुन किसिमले त्यहाँभित्र पनि उकुस मुकुसको बिचमा जुन त्यहाँका साथीहरूले त्यो कुरालाई सराहेको थियो त्यसको पछि क्यारी गर्ने क्रममा अरू त्यही नेकपा भित्रकै कतिपय साथीहरूले पनि त्यसमा जुन भ्यालुएट गर्दै त्यो कन्टेन्टहरूलाई प्रकाशित गर्ने कुनै कामहरू गर्नुभयो त्यसले पनि त्यहाँभित्रको त्यो सत्यको पक्षमा अथवा चाहिँ यस्तो चाहिँ विकृति विसङ्गतिको पक्षमा धेरै वकालत गर्न सकिँदैन यसको चाहिँ विपक्षीमा उभिनुपर्छ भन्ने त्यो जनमत जुन त्यहीँभित्र बनेको थियो भने नेपाली काङ्ग्रेसभित्र त त्यो स्वाभाविक रहन र आम जुन यो पार्टी पक्षधरता नलिहेर्ने हो भने आम नागरिकको बिचमा यो विषयले ठुलै चर्चा र सराहना पाएको थियो त्यो अवस्था तपाईँले चाहिँ दुईटा बाल होला एउटा चाहिँ सभामुख अर्को चाहिँ बाल होला तत्कालीन सञ्चार मन्त्री हजुर दुईटालाई चाहिँ पदै चैट हुने गरेर एउटा कारबाहीको प्रक्रियामा अगाडि बढ्ने गर्नुभयो अब त्यति बेला चाहिँ तपाईँलाई एउटा स्वतन्त्र अजय बाबु शिवाकोटी अथवा पत्रकारको रूपमा अजय बाबु शिवाकोटी भनेर चिन्थे अब नेताको रूपमा अजय बाबु शिवाकोटी आउँदै हुनुहुन्छ किन चाहिँ तपाईँ त्यत्रो जुन मान सम्मान तपाईँलाई पत्रकारको रूपमा थियो आजको दिनमा नेपाली राजनीतिमा नेताहरूप्रति त्यत्रो सम्मान सद्भाव छैन तपाईँ किन पत्रकारिता छोडेर ठ्याक्कै पार्टीमा लाग्नुभयो होइन एउटा मैले 20-22 वर्षको होइन 20-25 वर्षको त्यो कालखण्डमा हामीले पत्रकारिता गरियो सामान्य चाहिँ एउटा रिपोर्टरको रूपमा सुरु गरेर होइन स्टिन्जरको रूपमा सुरु गरेर मैले आफ्नो लेभलको गर्न सक्ने कामहरू कति गर्न सक्ने कति गर्न सकेन त्यो चाहिँ अब समीक्षाको विषय पनि होला त्यसलाई कतिपयले पक्षधर्ताको रूपमा पनि कतिपयले व्याख्या गर्लान् तर त्यो सबै हुँदै गर्दाखेरि पनि मैले जुन किसिमले त्यहाँ काम गरेको थिएँ त्यो काम गरेको विषयलाई चाहिँ त्यो समीक्षा गर्ने सबै सन्दर्भबाट समीक्षा होला तर मैले अहिले के हो भने यति गर्दै पनि कतिपय सन्दर्भमा चाहिँ त्यो पार्टीगत पक्षधर्ताको हिसाबले हेर्नेहरूले पनि यसलाई म प्रेस युनियनको महासचिव भएको हिसाबले पनि यो चाहिँ शुभेच्छुक संस्था नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था त्यसको महासचिव भन्ने हिसाबले मलाई त्यतिखेरदेखि नै पार्टीसँग जोडेर हेर्ने कुरा त भइरहेकै थियो नभए आम मानिसले के थियो भने यो उजागर गर्यो यो बहुत राम्रो भयो भन्ने थियो तर त्यति हुँदाहुँदै पनि यो पक्षधर्ताको विषय पनि थियो तर मैले यसलाई के भनेको तपाईँले जस्तो आज आएर त तपाईँले राजनीतिक रूपमा दुस्साहस राखेकै कारण गोकुल बास्कोटादेखि महरालाई मैले भूमिका खेल्नुभयो भनेको कुनै न कुनै हिसाबले तपाईँले कम्युनिस्टप्रति राजनीतिक दुस्साहस थियो त्यो होइन मेरो यस्तो थियो मैले कुनै नियतवश अथवा चाहिँ त्यो घटना आएपछि मैले हुन्छ नि नियतवश यो हामीले जस्ट रिपोर्टिङ गरे न हो त्यो बेलामा त्यही फेरि नेपाली काङ्ग्रेसका नेताहरूमाथि भएको भए के हुन्थ्यो त्यो आउँथ्यो
हामी कहाँ त्यो सूचना त्यही ढङ्गले आएको हुन्थ्यो भने त्यस्तो सूचना लुक्ने कुरा हुँदैन थियो। किनभने त्यतिखेर म जुन मिडियामा हामीले पेसागतलाई त्यसलाई एउटा सम्मान गर्दै अगाडि बढ्दै गर्दा त्यो पेसागत धर्म त हामीले निभाउनै पर्थ्यो होइन। त्यो काङ्ग्रेसका भयो नि बाँकी होइन। त्यो त्यसपछि तपाईँले कतिपय सन्दर्भ हेर्नुहोस् न, त्यहाँ हामीले त्यतिखेर जुन त्यो दुईवटा घटना बाहेक पनि हामीले अरू समाचारहरू पनि हेर्नुहोस्, कतिपय नेताहरूलाई कति अप्ठ्यारो परेको छ, कतिपय नेताहरूलाई अप्ठ्यारो परेर उहाँहरूलाई कति गाह्रो भएको छ, त्यो हामीलाई थाहा छ नि त। त्यसैले यो कुरामा कुनै मोलाइजा गरेको होइन, मोलाइजा गर्ने कुरा पनि थिएन। यो जस्ट हामीले रिपोर्टिङ गरेका थियौँ त्यतिखेर, त्यो रिपोर्टिङभन्दा बाहेक हाम्रो दोस्रो कुरा थिएन। तर यी सबै कुरा हुँदै गर्दा जुन लेभलमा मानिसहरूले त्यसलाई एक्सेप्ट गर्नुभयो, आम नागरिकको तहमा काङ्ग्रेसको कार्यकर्ताहरू एक्सेप्ट भयो, र यो चाहिँ त्यो एउटा दम्भ अहङ्कार, त्यो चाहिँ अधिनायक त्यो चरित्रबाट जसरी सरकार सत्ता त्यसपछि केपी ओली नेतृत्वको त्यो वरिपरिका सचिवालय जसरी परिचालित थियो त्यसको खालको उसमा जसरी मानिसहरूले त्यसलाई एक्सेप्ट गरे र त्यो सत्तालाई र त्यसलाई काहीँ न काहीँ धक्का दिने केही न केही खोजिरहेको थियो, त्यो कुरा चाहिँ यो दुईवटा घटनाले भयो। सम्भवतः यो तपाईँले अघि उठान गरेको कुरा, यो पार्टी फुट्ने कुरासम्म पनि कहाँ त्यो केपी ओली प्रधानमन्त्री हुँदै गर्दा प्रचण्ड र केपी ओलीको बिचमा तपाईँको त्यो दुईवटा घटनाक्रमलाई हेर्नुभयो भने सभामुख महराको सन्दर्भमा केपी ओलीको अडान र चाहिँ बास्कोटाको सन्दर्भमा प्रचण्डको अडानलाई हेर्ने हो भने यतातिर एउटा खालको मानिस चाहिँ महरालाई हटाउने सन्दर्भमा केपी ओलीको त्यो इच्छा देखिने अथवा बास्कोटालाई चाहिँ रोक्ने कुरा उसले नमान्ने, प्रचण्डले नमान्ने अवस्था त बन्यो नि त। यी सबै कुराहरूले हेर्दै गर्दा त्यो काहीँ न काहीँ यो पार्टीको त्यो विभाजनलाई समेत काहीँ न काहीँ यसले त्यो योगदान पुर्याएको हिसाबले पनि कतिपय काङ्ग्रेसका नेता कार्यकर्ताले अहिले त्यो म जिल्लाहरू जाँदाखेरि त्यो सुनाउनुहुन्छ भनेपछि त्यो एउटा त्यसले ब्याकग्राउन्ड बन्यो होला। म तर त्यो पार्टी फुटाउनकै लागि हामीले त्यो रिपोर्टिङ गरेका नि थिएनौँ, तर त्यसले काङ्ग्रेसलाई चाहिँ रिलिफ चाहिँ गर्यो, त्यो टाइममा रिलिफ गरेको महसुस अहिले म जिल्ला जाँदा विभिन्न तहर त्यो चाहिँ बुझाइ छ। त्यो बुझाइ चाहिँ त्यो रिफ्लेक्सन चाहिँ म दोलखा जिल्लामा महाधिवेशन प्रतिनिधिमा उठ्न जाँदै गर्दा पनि त्यो गाउँ तहमा जसले पार्टीको लागि सम्झेर बसेको छ, पार्टीको लागि एउटा दियो बालेर बसेको छ, टुक्की बालेर बसेको छ, लोकतन्त्र र उसका लागि काङ्ग्रेसको विचारसँग जोडिएका जो मानिसहरू छन् तिनले त्यो कुरा गरेको सुन्दा, तिनले भेट्दै गर्दा मलाई जुन हात समाउँदाखेरि पनि हुन्छ, कहिलेसँग गला मिलाउन आउँदाखेरि हुन्छ, त्यो चाहिँ गराउनु भएको छ। त्यसले पनि मलाई के छ भने मैले अरू जिल्लाहरू जाँदा पनि खास गरी म तपाईँ हेर्नुहोस् रुकुममा रोल्पाका साथीहरू, दाङका साथीहरू, मलाई दाङको सभापतिज्यूको एकजना साथी छ हाम्रो उसमै काम गर्ने, मिडियामै काम गर्ने एकजना साथीसँग दाङका अहिले नवनिर्वाचित सभापति शङ्करजीले भन्नुभएको कुरा सुन्ने, दाङमा जुन किसिमको नेकपाको खास गरी माओवादीको जुन किसिमको दबदबा थियो र त्यो दबदबालाई कृष्णबहादुर महराले जसरी त्यो अगाडि बढाएको थिए, त्यो दबदबालाई तपाईँले रोक्ने कुरामा ड्याममा पानी खनाइदिनु, त्यो रोक्ने कुरामा यो उसले यति ठुलो हामीलाई भूमिका गर्यो। यदि उहाँ चुनाव उठ्नु भएको हुँदै हुनुहुन्छ भने दाङका काङ्ग्रेसका कार्यकर्ताले यो गुण तिर्छन्। त्यो खालको मैले हाम्रो भुवन शर्माजीको नाम लिएँ तपाईँलाई, भुवनजीले मलाई सुनाउनु भएको थियो आजै मात्रै, भनेको यस्तो खालको रिफ्लेक्सन चाहिँ मैले रुकुमका थुप्रै साथीहरूको भेटेको छु। मैले काभ्रेमा जुन गोकुल बास्कोटाको यहाँ केपी ओलीसँगको निकटताका कारणले काभ्रेमा जुन खालको देशैभरि एक खालको चाहिँ त्यो जुन मिडियामा उहाँले गरेको व्यवहारदेखि लिएर हालसालै तपाईँको उसमै चितवनमै पनि एउटा मिडियामा उहाँले दिएको अन्तर्वार्ता एकदम अहिले चर्चित पनि छ, भाइरल भइरहेको। त्यो सबै हेर्दै गर्दा जुन खालको त्यो देखिन्छ नि, त्यो अहङ्कार देखिन्छ नि, अहङ्कारको बिचबाट यस्तो खालको कुरा जसरी आयो त्यसले त्यो चाहिँ अब तपाईँले त ल्याउनु भयो, त्यसमा धेरै कुरा पनि नगरौँ, नियोजित रूपमा चाहिँ तपाईँले ल्याउनु भयो भन्ने अहिले पनि छ नि, त्यो नियोजित थिएन भन्ने कुरा नै म यो बताइरहेको छु। त्यो नियोजित थियो भने त त्यो नियोजित थिएन, त्यो नियोजित थिएन। हामीसँग जे जस्तो सूचना आएको थियो त्यसलाई भेरिफाई गर्दा त्यसलाई हामीलाई सत्य लाग्यो, सत्य लागेको कुरालाई लास्टमा उहाँहरूले पनि त सत्य भएकै कारणले उहाँले राजीनामा दिएर हिँड्नु पऱ्यो नि त, सत्य नभएको भए त त्यही बेला नै त्यो उहाँले डिसमिस गरिहाल्नु नि। अब तपाईँ पत्रकारिता छोडेर राजनीतिमा लाग्नुहुन्छ कि दुइटै? मैले यो आफ्नो केही पत्रकार साथीहरूको बिचमा जुन फेटर्निटी मुभमा लामो समय काम गरेँ त्यही साथीहरूको बिचमा मैले आफ्नो उम्मेदवारीको घोषणा गरेको थिएँ। त्यो घोषणा गर्दै गर्दा
मैले भनेको थिएँ म पत्रकारिताको मूलधारको पत्रकारिताबाट ब्याक रहन्छु। अब म यसमा फेरि प्रवेश गर्दिनँ। पत्रकारिता मात्र होइन, पत्रकारिता राजनीतिमा, पत्रकारिताको पोलिटिक्सबाट पनि म विश्राम लिन्छु। यसमा म प्रवेश गर्दिनँ। अब फिर्ता आउँछु भनेको अब फुल टाइमर पोलिटिक्स। हजुर, फुल टाइमर जुन हिसाबले म अहिले जुन पार्टीमा यसरी अलि इन्भल्भ भएर जान लागेको छु त्यहीँबाट म जति सक्छु। अब एउटा पत्रकारिता त तपाईँ काम गर्छु। केही घटनाक्रमहरूले गर्दा सफल पनि देखिनुभयो। हजुर, तपाईँ एउटा चर्चित पनि बन्नुभयो। त्यसले तपाईँलाई धेरै अवार्डहरू पनि पाउनुभयो, सम्मानहरू पनि पाउनुभयो। कति सम्मानहरू नै पाउनुभयो होला, कति आत्मसम्मान मान्छेहरूले चाहिँ अजय बाबुका कारण चाहिँ यति भयो भन्ने भयो होला होइन। अब यति सफल भइरहेको मान्छे तपाईँ राजनीतिमा चाहिँ के हुन्छ त? होइन, यस्तो राजनीति भनेको चाहिँ ताली र गाली दुवै आउने नै विषय हो। त्यसकारण म ती सबै कुराहरूलाई, हुन त पत्रकारितामा पनि यो सबै ठाउँमा छ, मान सम्मान अपमान सबै ठाउँमा हुन्छ। किनभने राम्रो काम गर्दै गर्दा कतिपय ठाउँमा यो स्वाभाविक रूपमा मान सम्मान कुरा हुन्छ, कतिपय ठाउँमा बाटो बिराइयो भने बाटो चाहिँ सही ठाउँमा ल्याउनको लागि घसघस्याउने कुरा, त्यसलाई त्यसरी नै बुझ्नुपर्छ। त्यसैले राजनीतिमा पनि तपाईँ त्यो आम नागरिकलाई सम्झेर, नागरिकको तल्लो तह भुइँ तहको नागरिकलाई सम्झेर तपाईँ काम गर्नुभयो भने त्यहाँ तपाईँले गालीभन्दा ताली नै पाउनुहुन्छ। तर त्यसका लागि तपाईँको कमिटमेन्ट त्यही ढङ्ग हुनुपर्छ। तर आजको दिनमा तपाईँले भने जस्तो भुइँ मान्छेका लागि काम गर्ने नेताहरू त छैन। सबैले भन्ने चाहिँ त्यही नै हो, तर कतिपय सन्दर्भमा उहाँहरूका नि केही कुरा भयो होलान्, केही कमी कमजोरी भयो होलान्। म सबैको अहिले त्यो जवाफदेही म भर्खरै यसमा प्रवेश गर्दै गरेको हिसाबले म यसमा सबैको त्यो जवाफदेही म हुन त सक्दिनँ। तर अहिले एउटा त्यहाँ प्रवेश गर्दै गरेको एकजना कार्यकर्ताको हिसाबले मैले यो भन्न चाहिँ सक्छु कि म आउने दिनको जुन राजनीति छ त्यो राजनीतिलाई नागरिककै, आम नागरिककै र भुइँ तहको मान्छेलाई नै सम्झेर नै त्यसमा प्रवेश गरेको छु। र त्यही उनीहरूकै लागि नै, उनीहरूकै खातिर नै त्यो गर्दै गर्दा त्यसले पार्टीलाई योगदान पुग्ने हुन्छ। त्यो पार्टीलाई योगदान पुर्याउने गरी तिनी भुइँ तहका मान्छे सम्झेर नै काम गर्छ। अब तपाईँ महाधिवेशन प्रतिनिधि लगायत तल्लो तहमा चाहिँ अत्याधिक मतले नै जितेर आउनुभएको छ। केन्द्रीय सदस्य पदमा उम्मेदवारी घोषणा गरिसक्नुभयो। के छन् त तपाईँका जित्ने आधारहरू? होइन, यस्तो छ, हामी जहाँ काम गऱ्यौँ, लामो समयसम्म पत्रकारितामा काम गऱ्यौँ, यहाँबाट प्राप्त ज्ञान सिपहरू पार्टीको मूलधारको पोलिटिक्समा पनि प्रयोग गर्न सकिन्छ होइन। त्यसले पार्टीलाई काहीँ न काहीँ योगदान पुर्याउँछ। हामी मिडिया फ्रेन्डली जुन इन्भाइरोमेन्ट हामी पार्टीभित्र अपेक्षा गरिरहेका थियौँ हिजो पनि, त्यसलाई अझ बढी चाहिँ संस्थागत ढङ्गले काम गराउन सकिन्छ भन्ने एउटा छ। दोस्रो कुरा के हो भने अहिले हामी यो पेसा व्यवसायमा रहेकाहरू, खास गरी मूलधारको राजनीतिमा, खास गरी हाम्रो स्कुलिङ त नर्सरी त काङ्ग्रेसभित्रको नर्सरी भनेको त नेभिसङ हो। म आफै पनि शङ्करदेव क्याम्पसमा नेभिसङको राजनीतिबाटै मिडियामा जानु अगाडि त म शङ्करदेवमा पनि सोबीमा त भएन, म इकाइमा रहेर त्यो काम गरेँ, त्यो नेभिसङमै रहेर काम गरेँ। त्योभन्दा अगाडि विद्यार्थी राजनीतिमा स्कुल लेभलमा त्यस्तै सक्रिय नभए पनि त्यो नेभिसङको त्यतिखेर इकाइमा थिएँ म। भनेको पत्रकारिता गरे पनि तपाईँको पानी चाहिँ काङ्ग्रेस, त्यो पत्रकारिता चाहिँ काङ्ग्रेस नै थियो। पत्रकारिता जानु अगाडि विद्यार्थी राजनीतिमा तपाईँहरू पनि काहीँ न काहीँ विद्यार्थी सोबी चुनाव हुन्थ्यो नि त, त्यो बेलामा काहीँ न काहीँ त भोट हालेर आइपुग्नु भयो होला, अथवा तपाईँको बेलामा सोबी थिएन भने म जान्दिनँ। तर सम्भवतः यो तपाईँको उमेरको साथीहरू सोबीमा भोट हालेरै आएको। त्यो बेलामा सोबीमा भोट हाल्नु अगाडि भोट हाल्नु र फेरि नेता बनेर हिँड्नुमा फरक हो। त्यतिखेर विद्यार्थी राजनीतिमा म इन्भल्भमै थिएँ शङ्करदेव क्याम्पसमा। अहिले मैसँग त्यतिखेर अब ठ्याक्कै तपाईँका जित्ने आधारहरू के हो? जित्ने आधार भन्दैछु म, त्यो जित्ने आधार भनेको मतको हिसाबले भन्नुहुन्छ भने र एजेन्डाको हिसाबले दुईवटा कुरा हो। जित्ने आधार भनेको मसँगै काम गरेको थुप्रै साथीहरू आजको दिनमा हाम्रो नेपाली काङ्ग्रेसको विभिन्न जिल्ला तहबाट निर्वाचित भएका छन्। नेभिसङबाट हेर्नु हो भने नेभिसङमै काम गरेका, त्यसपछि पत्रकारितामा गरेको र हेर्नुहुन्छ भने पत्रकारितामा गरेका थुप्रै साथीहरू, दर्जनौँ साथीहरू आएका छन्। तेस्रो भन्नुहुन्छ भने ट्रेड युनियन मुभमेन्ट, जहाँ हाम्रो ट्रेड युनियन काङ्ग्रेसको शुभेच्छुक संस्था प्रेस युनियन, म त्यसको एउटा आबद्ध संस्थाको महासचिव, ट्रेड युनियनबाट पनि लगभग करिब 300+ चाहिँ साथीहरू देशैभरिबाट आउनुभएको छ। यो कुरा र पेसा व्यवसायबाट जुन हामीले लोकतन्त्रको लागि काम गरेको जुन हुन्छ नि, विभिन्न पेसा व्यवसायहरू, डक्टर, इन्जिनियर, वकिल, पत्रकार जस्तो अरू पेसा व्यवसायसँग जोडेका, यसको पनि ठुलो तबका यसबाट आएको छ। यी सबैले पनि के हो भने यसबाट रूपान्तरण र पुस्तान्तरण कुरा सँगसँगै न्यू फेसको कुरा पनि त्यत्तिकै प्रवेश गरेको छ पार्टीभित्र। विभिन्न पेसा व्यवसायका मान्छेहरूलाई पनि पार्टीभित्र त्यत्तिकै समेट्नुपर्छ र यिनको ज्ञान र सिपलाई पनि यहाँ केन्द्रीय समितिमा राखेर गर्नुपर्छ भन्ने पनि कुरा आइरहेको हुनाले यो एउटा सबभन्दा ठुलो। र सँगसँगै हामीहरू त ब्याकग्राउन्ड अल्टिमेटली के हो भन्दा नेभिसङबाट काम गरेर आएको मान्छे, नेभिसङ
को त्यो ब्याकग्राउन्डबाट यतिखेर भन्नुहोस् न हामीसँगै त्यो बेलामा हामीभन्दा त्यही उमेर समूहका मान्छेहरू यतिखेर क्षेत्रीय सभापति जिल्ला सभापति आउनुभएको छ हामीभन्दा अलिकति केही उमेर समूह अलिकति माथि जिल्ला सभापतिको तहमा थुप्रै जिल्लाहरूमा आउनुभएको छ यो सङ्ख्या यो एउटा सङ्ख्याको हिसाबले हो होइन सङ्ख्याको हिसाबले यो जित्ने आधार हुन्छ दोस्रो भनेको एजेन्डाको हिसाबले यो पटक देशैभरि तपाईँ हेर्नुहोस् पुस्तान्तरण कुरा त्यत्तिकै उठिरहेको छैन युवाको उपस्थिति यसपटक तपाईँको 41 देखि माथिको उमेर समूहको पनि यति धेरै सङ्ख्याहरू छ हाम्रो 8 लाख जुन 8.5 लाखको हाराहारीको हाम्रो जुन सक्रिय सदस्यता त्यसमा आएको उपस्थिति हेर्नुहुन्छ भने त्यसमा पनि हाम्रो युवा उपस्थिति बढेको छ त्यसैको कारणले सबै तहमा क्षेत्रीय प्रतिनिधि महाधिवेशन प्रतिनिधिहरूको सङ्ख्या पनि उमेर समूहको हिसाबले युवाहरूको थुप्रो सङ्ख्या आयो जस्तो तपाईँ त अब भर्खर काङ्ग्रेसको राजनीतिमा एक्टिभली त भर्खर आउनु लाग्नुभयो होइन तर वर्षौँदेखि राजनीति गरेर आएकाहरू तपाईँभन्दा धेरै पाएका नेताहरू पनि अझै केन्द्रीय सदस्य हुन पाएका छैनन् अब महाधिवेशन प्रतिनिधिले तिनलाई छोडेर तपाईँलाई भोट हाल्छ नि त होइन यस्तो छ कतिपय तपाईँ त फेरि भोलि हार्नुभयो भने फेरि पत्रकारितामै होइन मैले त्यो त भनिसकेको छु त्यो मेरो कमिटमेन्ट हो त्यो पत्रकारिता फर्किने भन्ने भएन मैले भनेको जो विवेकशील नेताहरूको रूपमा महाधिवेशन प्रतिनिधि भएर आइरहनु भएको छ उहाँहरूले कुन ठाउँमा उपयुक्त हुन्छ त्यो चयन गर्नुहुन्छ त्यो जज गर्नुहुन्छ त्यो जज गर्नको लागि उहाँहरू स्वतन्त्र पनि हुन्छ र उहाँ त्यसमा सक्षम पनि हुन्छ त्यस हिसाबले हेर्ने हो भने म चुनाव जितेँ भने केन्द्रीय समितिमा पुग्छु अथवा मभन्दा अरू नै कोही आवश्यकता छ भन्ने लाग्छ भने उहाँहरूले त्यो ठाउँ पुर्याउनुहुन्छ होइन त चाहिँ तेरो भूमिका चाहिँ तँलाई यहाँ तेरो भूमिका यही हो म महाधिवेशन प्रतिनिधि आउनु भनेको पनि मेरो के भूमिका भएरै त यहाँसम्म आयो नि त म 12,000 चान्चुन के अरे सक्रिय सदस्य रहेको जिल्लाबाट 25 भित्र 26 भित्र परेर आएको हो नि त 12,000बाट छान्ने त म 26 भित्र आइसकेँ जिल्लाबाट त्यो 26 बाट आए पनि अब देशभरिका मात्र होइन बाहिर रहेका विदेशमा रहेका जनसम्पर्क समेतका जोड्दा अथवा शुभेच्छुक र भातृ संस्थाको सबै जोड्दा जुन अराउन्ड 4500 को बीचमा महाधिवेशन प्रतिनिधि हुन्छ त्यो महाधिवेशन प्रतिनिधिको त्यो 4500 बीचमा ल भनौँ न अझ 8 लाख 8.5 लाख काङ्ग्रेसको सक्रिय सदस्यको बीचबाट र त्यो मात्र होइन काङ्ग्रेसलाई मतदान गर्ने त्यो सक्रिय सदस्य बाहिर रहेको पनि ठुलो उनीहरूको पनि प्रतिनिधित्व गर्ने गरी त्यहाँ पुग्ने भनेको होइन तेरो उमेर के अरे तेरो समय भएको छैन भनेर बाहिर राख्नु भने एउटा कुरा होइन भने मलाई उहाँहरूले मलाई त्यहाँ पुर्याउने कुरामा मतदान गर्नुहुन्छ भन्ने कुरा विश्वास छ तर होइन तपाईँले भने जस्तै होइन तेरो समय भएको छैन भनेर त्यता छेउमा राख्नु हुनुभयो भने अथवा त जहाँ भूमिकामा पाथिस जिल्लामा त्यही काम गर भन्नुहुन्छ र त्यही राखिदिनु भयो भने मेरो यसमा केही गुनासो छैन किनभने मलाई थप अझ त्यहाँ काम गर्नको लागि चाहिँ भन्नुभएको छ मेरो चाहिँ मतदाताको रूपमा आउनुभएका महाधिवेशन प्रतिनिधिले भन्ने बुझ्छु तर मलाई विश्वास के छ भने यो पटक देशभरि जाँदाखेरिको जुन रेस्पोन्स पाइरहेको छ केन्द्रीय समितिमा उहाँहरूले ल्याउनका लागि नै योगदान गर्नुहुन्छ अथवा सहयोग गर्नुहुन्छ भन्ने लाग्छ जस्तो अब यो काङ्ग्रेसको महाधिवेशनमा तपाईँले पुस्तान्तरणको कुरा गर्नुभयो हजुर सभापतिका आकाङ्क्षीहरू धेरै हुनुहुन्छ फेरि गुटबाट पनि हुनुहुन्छ अब खुला भन्नुपर्दा तपाईँ कुन गुटबाट त अहिले यस्तो छ म दोलखामा महाधिवेशन प्रतिनिधि हुँदै गर्दा अहिले तपाईँ देख्न सक्नुहुन्छ धेरै ठाउँहरूमा ध्रुवीकरण भएको छ त्यो ध्रुवीकरणको बिचमा हामी चाहिँ अर्को पार्टीसँग कतै चुनाव लडेको छौँ कि जस्तो पनि कतै कतै फिल हुन्छ यो ध्रुवीकरणको बिचमा ग्रुपहरू बन्ने समूहहरू बन्ने कुराहरू भयो त्यति हुँदाहुँदै पनि दोलखामा 4वटा सभापतिहरू हुनुहुन्थ्यो 4वटा सभापतिहरूको आफ्ना प्यानल थियो एकजना सभापतिको प्यानल नभए भने 3वटाको प्यानल थियो त्यो प्यानलको बिचमा पनि मैले सबैको एउटा स्नेह पाएर त्यो 4वटै सभापतिका उम्मेदवारले मलाई त्यो टिममा राख्नुभयो यसो मतलब म जुन पत्रकारिताको पृष्ठभूमिबाट त्यहाँ गएको थिएँ त्यो पृष्ठभूमि चाहिँ मेरो लागि यो सबैको साझा भन्ने आधार बन्यो भने यतिकै त्यो साझा बनेर काम गर्न सक्ने किनभने बाहिरबाट हेर्दै गर्दा मैले यो खालको ब्लेम यो काङ्ग्रेसी भन्ने पत्रकारिता मेरो गरिरहँदाखेरिको मेरो जीवनभरि लागेको आरोप हो होइन तर त्यति हुँदाहुँदै पनि त्यसभित्र तटस्थता मेन्टेन मेरो त्यही कुरा चाहिँ त्यहाँभित्र तटस्थता मेन्टेन गर्ने प्रयास भएको थियो तर अहिले पार्टीभित्रको मूलधारको राजनीतिमा प्रवेश गरिसकेपछि फेरि अहिले जुन खालको विसङ्गतिहरू यो गुटका नाममा भइरहेको छ जुन खालको समस्याहरू त्यो कार्यकर्ताहरूको बिचमा मतभेद हुने कुरा अलग कुरा हो तर मनभेद जुन हुन खोजिरहेको छ यो मनभेद हुने कुरालाई चाहिँ यो गुटको यो जुन उसमा गुटबन्दी त्यसपछि यो गुट र त्यो गुट भनेर सुरुमै अहिले कतिपय ठाउँहरूमा मैले
मलाई प्रश्न आउँछ तपाईँ कुन गुटबाट भने मैले यही प्रश्न सबभन्दा पहिला यो नसोध्ने वातावरण बनाउनुपर्छ पार्टीभित्र। तपाईँ कुन गुटको भन्ने नाममा तपाईँलाई मतदान गर्ने कुरा चाहिँ त्यो विवेकपूर्ण कुरा होइन। त्यसैले यो गुटवाला प्रश्न चाहिँ नसोध्ने कार्यकर्ता बनाउनका लागि तपाईँले के गर्नुभएको थियो, पार्टीलाई योगदान पुर्याउनु भएको थियो, तपाईँले गरेका योगदानहरूको फेरिस्ता सुन्न पायो भने तपाईँलाई भोट हाल्न सकिन्थ्यो भन्ने कुरा जब कार्यकर्ताले सोध्ने लेभलमा हामी पुग्दैनौँ र गुटको कुरामा आश्रित हुन्छौँ, त्यसले के हुन्छ भने पार्टी कमजोर हुन्छ, गुट चाहिँ बलियो हुन्छ। गुट बलियो हुँदै गर्दा पार्टी कमजोर हुन्छ। गुटको हिसाबले कुरा गर्दा अब तपाईँलाई पनि गगन थापा निकट भन्छन्। अब गगन थापा निकट भएपछि तपाईँको गगन थापा अथवा त्यो एउटा समूहको गुटको तपाईँ पनि प्रतिनिधि होला। हजुर, त्यो त फेरि तपाईँले जसरी व्याख्या गर्न खोजे पनि त्यो त फेरि लुक्दैन होइन। ठिक छ, तपाईँले भनेको सन्दर्भ मैले बुझेँ, तर यसको मतलब के होइन कि त्यो कोहीसँग विचार मिलेको आधारमा, कोहीसँग सहकार्य कुनै समयमा भएको आधारमा तपाईँले त्यो भन्नुभयो भने त्यो ठिक छ। तर त्यो सधैँ के हो भने गुटहरू एउटा कालखण्डमा एउटा एजेन्डाका आधारमा तपाईँको गुटहरू बन्न सक्छ। चुनावमा गुट बन्ने कुरालाई मैले अन्यथा मानेको पनि छैन, तर सधैँ त्यसैलाई आधार मानेर अब यहाँबाट हाम्रो डिमार्केसन लाइन यस्तो भयो, तँ यता भइस् तँ यता भइस् भन्ने नाममा त्यसपछि सधैँ एउटै गुटमा बसिरहने, एउटै गुट भइरहने भन्ने कुरा चाहिँ त्यसले पार्टीलाई फलदायी, त्यो पार्टीलाई त्यसले चाहिँ राम्रो ठाउँमा पुर्याउँदैन भन्ने मेरो कुरा हो। त्यसैले तपाईँले भनेको जस्तै गगनजीको कुरा होस् अथवा अरू कोही नेताहरूको कुरा होस्, होइन, शेरबहादुर देउवादेखि रामचन्द्र पौडेलदेखि जो चाहिँ दाइहरू अग्रजहरू हुनुहुन्छ, अहिले पार्टीको महामन्त्रीज्यूहरूदेखि उपसभापतिज्यूहरू सबैले आजको दिनमा गाह्रो साङ्ग्रो पर्दाखेरि पार्टीको चाहिँ राजनीतिक रूपमा चाहिँ निर्णय गर्नु बेलामा सबैले एक खालको चाहिँ स्नेह दिनुभएको छ, अभिभावक त दिनुभएको छ। उहाँहरू सबै मेरा लागि आदरणीय हुनुहुन्छ नि त। तर अहिले भोट हाल्ने बेलामा म कहाँ भोट हाल्छु भन्ने कुरा अरूले अनुमान गर्ने होला। मैले पनि त भित्र गएर त एक ठाउँमा त भोट हाल्छु नि त। त्यो भोट हाल्ने कुरा अलग कुरा हो, तर ती सबै कुराहरू चाहिँ कहाँ हो भने त्यसको रिफ्लेक्सन चाहिँ गुटको आधारको राजनीतिमा देखिनु हुँदैन भन्नेमा त देखिएछ त। आज काङ्ग्रेसभित्रै महाधिवेशनमा साना अधिवेशनहरूमा गोली चल्नेदेखि ल्याएर काटाकाट गर्ने, कुटाकुट गर्ने, त्यो त गुटकै प्रभाव हो नि त। तर त्यसलाई आम प्रवृत्ति त होइन नि त। केही ठाउँमा छिटोट भएका घटनाहरूलाई त्यसलाई आम प्रवृत्तिको रूपमा व्याख्या नै गर्नु, कतिपय ठाउँहरूमा तर त्यसले एउटा राष्ट्रिय राजनीतिमा एउटा प्रभाव त पार्छ नि त। त्यसले राष्ट्रिय राजनीतिमा प्रभाव पार्न दिनु हुँदैन। त्यो तपाईँको स्थानीय तहको चुनाव होस् अथवा संसदीय चुनाव होस्, त्यस्तो चुनावमा मान्छेको जीवन गएका उसहरू पनि छन्। तर त्यसले समग्रमा हेर्दै गर्दा हामीले शान्तिपूर्ण रूपमा तपाईँको चाहिँ निर्वाचन आयोगले जारी गरेको उसमा छिटफुट घटना भए देशभर चाहिँ निर्वाचन शान्तिपूर्ण रूपमा भयो भन्ने आउँछ, होइन। यसलाई छिटफुट घटनाको रूपमा हेर्नु पर्यो, त्यसलाई मूल प्रवृत्ति बनाउन दिनु हुँदैन। मूल प्रवृत्ति त्यो बन्यो भने त्यो खराब हुन्छ, त्यो खतराको सङ्केत हो। तर त्यो मूल प्रवृत्ति होइन। केही ठाउँहरूमा त्यस्ता केही तत्त्वहरूले घुसपेट पनि भयो होला, होइन भने पनि केही तत्त्वहरू हामीभित्रै पनि त्यो खालको हुन्छ नि, कतिपयसम्म नेगेटिभिटी त्यसरी आउँदै गर्दा त्यो भयो होला। त्यसलाई मूल चाहिँ प्रवृत्ति मान्नु हुँदैन, त्यो मूल प्रवृत्ति होइन। त्यो काङ्ग्रेसको चरित्र पनि होइन, त्यो काङ्ग्रेसको चरित्रभन्दा बाहिर कुरा हो। यस्तो कुराहरूलाई त्यो हामीले प्रमोट पनि गर्नु हुँदैन। अब काङ्ग्रेसको चाहिँ नेतृत्वमा आजको दिनमा धेरै दाबीहरू छन्। धेरैजनाले चाहिँ देउबाको पुनरागमन फेरि हुनुपर्छ भन्ने पनि छ, देउबाको बहिर्गमन पनि छ। तपाईँको एजेन्डा चाहिँ ठ्याक्कै के हो त? होइन, यस्तो छ, यो बिचमा थुप्रै ठाउँहरूमा हामी घुमिरहेका छौँ। कतिपय ठाउँहरूमा परिवर्तन कुरा पनि आइरहेको छ, कतिपय होइन, एकपटक उहाँलाई दिनुपर्छ भन्ने कुरा पनि छ। स्वयं सभापति शेरबहादुर देउवाले यो दोस्रो कार्यकालको लागि आह्वान गरिरहनु छ, अपिल गर्नुभएको छ। म अहिले आजको दिनमा म प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाको त्यो भनाइ अथवा चाहिँ उहाँलाई होइन अब पुस्तान्तरण मतलब रूपान्तरणको सन्दर्भमा अब चाहिँ उहाँ होइन दोस्रो सभापति हुनुपर्छ भन्ने हेर्ने हो भने त्यो दुईटै पक्षलाई आफ्नो ठाउँमा वकालत गर्नेहरूको सही नै लाग्छ। तर अहिलेको मुड हेर्दै गर्दा कतिपय मैले उस हेरिरहेको छु र हामीले यही बिचमा एउटा चाहिँ एउटा संस्थाको साथीहरूले एउटा सर्वे गरेको पनि थाहा पाएको छु। यद्यपि अहिले पनि त्यो सर्वेको चाहिँ सामान्य रिपोर्टहरूलाई हेर्ने हो भने हाम्रो त्यसमा अहिले पनि मेजर जुन भोटरहरू छ ऊ अहिले पनि अनिर्णित छ। अहिले पनि उसले निर्णय गरिसकेको छैन। 2 नम्बरमा अझै पनि अधिवेशनको सबै रिपोर्टहरू आइसकेको छैन, महाधिवेशन प्रतिनिधिहरूको बारेमा आइसकेको छैन। त्यहाँबाट
महाधिवेशन प्रतिनिधि आइसकेपछि देशभरिको एउटा खालको चाहिँ महाधिवेशन प्रतिनिधिको त्यो सबै कुरा अगाडि आइसकेपछि त्यसपछि बताउन मेरो अहिले होइन मेरो अहिले यसमा तत्काल आजकै दिनमा मैले यो नोमिनेसन पछि यो कुरा बताउन सक्छु हामी कहाँ कुन पोजिसनमा किनभने अब यत्रो विश्लेषण गर्नु हो यत्रो काङ्ग्रेस राजनीति बुझ्नु मैले आजको दिनमा ठ्याक्कै भन्नु पर्यो नि त सभापति चाहिँ देउबा उपयुक्त हुनुहुन्छ कि नयाँ चेन्ज गर्नु पर्यो तपाईँको चाहिँ तपाईँले जनमतको जुन मुड हेर्दै हुनुहुन्छ त्यो मुडभन्दा हामी विपरीत जान सक्दैनौँ जनमतले के भन्छ जनमत त्यही त बुझ्दैछौँ कम्तीमा यो 24 गतेसम्म तपाईँले कुर्नुपर्छ हामीहरू यसको सन्दर्भमा मान्छेहरूको मुड के छ भन्ने कुरा तपाईँले पनि छामिरहनु भएको छ अहिले कम्तीमा तपाईँ केही दिन अझै मानिसहरूको कार्यकर्ता जो मतदाताको रूपमा आएका महाधिवेशन प्रतिनिधिहरूको मुड होइन त्यो सबैसँग राम्रो हुने तपाईँको चाहिँ नीति हो हजुर होइन म त्यसो भनेर त्यो उस गरेर होइन सबैलाई तर अब आजको दिनमा काङ्ग्रेसमा एउटा काङ्ग्रेसको राजनीति गर्ने मान्छेले त कि देउबा उपयुक्त छ भन्नु पर्यो कि छैन भन्नु पर्यो होइन त्यो मत व्यक्त गर्ने क्रममा त्यो एउटा एक ठाउँमा त मत व्यक्त भइ नै हाल्छ तर आजको दिनमा म यति साह्रो अहिले तुरुन्तै हतार गरेर यो बोलिहाल्ने अवस्था छैन किनभने म 24 गतेसम्म चाहिँ यो सबै हेरिरहेको छु नोमिनेसन पछि यो कुरा बोल्छु अब अन्त्यमा चाहिँ भर्खरै नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं राष्ट्रिय महाधिवेशन भयो हजुर यसलाई चाहिँ कसरी हेर्नुभएको छ अब त नेता राजनीतिकर्मी हुनुभयो राजनीतिक प्रश्न पनि आउँछ होइन यो नेकपा एमाले एक खालको लोकतान्त्रिक कम्युनिस्ट भए पनि लोकतान्त्रिक दलको रूपमा हामीले हेरिरहेकै हो तर जुन सङ्केत चितवनबाट देखिएको छ त्यो लोकतन्त्रको लागि स्वयं नेकपाको लागि एमालेको लागि पनि त्यसले शुभ सङ्केत गरेको छैन हामी लोकतन्त्रवादीहरूले कुनै दल फुट्नु अथवा त्यो फुटेको दलले लोकतन्त्र बलियो बनाउनलाई योगदान पुर्याउँछ भन्ने लाग्दैन तर आजको दिनमा तपाईँ हेर्नुहोस् पर्चा बाँड्न समेत अर्को एउटा चाहिँ उम्मेदवारलाई पर्चा बाँड्न समेत प्रतिबन्ध लगाएको स्थिति देखियो त्यो त निर्वाचन आचार संहिता घोषणा भएपछि त कुनै पनि सङ्घीय होस् अथवा तपाईँहरूको काङ्ग्रेसको पनि निर्वाचन हुनुभन्दा अगाडि अथवा निर्वाचनको त्यो शून्य समय अथवा के समय भन्नेमा त आफ्नो राजनीतिक कार्यक्रम केही पनि अगाडि बढाउनु पाइन्छ होइन पर्चा बाँड्ने कुरा हामीले तपाईँले त्यो अर्को चुनाव जस्तो होइन नि यो त अगाडि अनुहार देखाएर यो त लोगोमा चुनाव लडायो नि त मान्छे व्यक्तिसँग चुनाव लडायो नि त तपाईँको यो चाहिँ सूर्य चिन्ह अथवा रुख चिन्हमा भोट हाल्ने भनेर चाहिँ गरे होइन नि त यो त्यो चाहिँ आचार संहिताको कुरा होस् अथवा के होस् त्यहाँ हेर्नुहोस् त तपाईँको चाहिँ केपी ओलीले स्वाभाविक ढङ्गले चुनाव लड्न दिएको भए पनि के हुन्थ्यो तर स्वाभाविक ढङ्गले उहाँ ल्यान्डस्लाइड भिक्ट्री भन्छ नि एकदम प्रचण्ड बहुमत ल्याएर चुनाव जित्नु नै हुन्थ्यो नि त आफ्नो पार्टीभित्र तर भीमरावलाई अथवा चाहिँ अर्को चाहिँ के अरे हाम्रो भुषालजीलाई रोक्ने नाममा घनश्याम भुषालजीलाई आफूलाई असहमत राख्नेहरूसँगलाई उसलाई रोक्ने नाममा जुन खालको त्यहाँ चाहिँ उस गरियो ताण्डव रचियो त्यसले काहीँ न काहीँ त्यो नेकपा एमालेभित्र पनि यसको बारेमा लामी समीक्षा भइरहेको होला होइन अब चाहिँ एक व्यक्ति एक चाहिँ के अरे विचार अनि एक के भन्ने ढङ्गले त्यसैको वरिपरि गइराख्ने हो भने चाहिँ यसले काहीँ न पनि यो लोकतन्त्रलाई बलियो बनाउँदैन यसले अधिनायकवादलाई नै बलियो बनाउँछ हिजो पनि डर त्यही नै थियो केपी ओली सत्तामा रहँदै गर्दा जुन अधिनायकवादको त्यो काहीँ न काहीँ गन्ध आइरहेको थियो आज पार्टीभित्र पनि फरक विचार राख्नेहरू फरक मत राख्नेहरू विचार मत राख्नेहरूलाई जसरी मतलब सिद्ध्याउने कुरा भइरहेको छ यसले अल्टिमेटली लोकतन्त्रवादी भनिएको त्यो दल त्यो लोकतन्त्रवादी कहलाउन नसक्ने अवस्थामा सिर्जना भएको छ भनेको चितवनबाट एमाले स्खलित भयो त्यो कमजोर रूपमा जसरी त्यहाँ मानिस जम्मा गरेर भिड जम्मा गरेर गर्दै गर्दा त्यो भिडमा केपी ओलीको भाषण लामो लम्बेतान भाषण र रमाइलो कुरा सुन्न मात्रै होइन नि त जुन उत्साहका साथ जस्तो भने जस्तो अधिवेशन होइन ओलिवेशन नै भयो त्यो त देखियो त आज त्यो जुन क्वाइनिङ चाहिँ गगन थापाजीले गर्नुभएको छ त्यो क्वाइनिङ वास्तवमा सही नै भयो त्यो ओलिवेशन भयो र त्यो ओलिवेशन चाहिँ लोकतान्त्रिक त्यो त्यसले संस्कार र झल्को देखाउन सकेन जस कारणले सहमतिको आधारमा सर्वसम्मत नेतृत्व चयन गर्ने भनेको चाहिँ ओलिवेशन नै हो भन्ने त्यो चाहिँ अरू असहमत राख्ने पक्षहरू त्यसमा सहमत भएको भए त राम्रै हुन्थ्यो होला तर अर्को पछि चुनाव उठ्छु आफ्नो भयो भने फरक मत राख्छु भन्दै गर्दा त्यसलाई रोक्ने पनि प्रयास जुन भएको थियो यदि त्यो नरोकेर सहज ढङ्गले अगाडि बढ्न दिएको भए किनभने सबै उहाँले नै छानेर ल्याएको मान्छे नै थिए अरू मान्छे त निकालेर पठाइसक्नु भएको थियो
अलिअलि बाँकी भएको यता जो बचेका थिए तिनलाई केही मान्छेलाई आफ्नो अनुकूलको बनाउन केही मान्छे जिताउनु पनि भयो। तर जति जो पिलो जस्तो बनेर बसेको लाग्थ्यो उहाँलाई तिनलाई निचरेर फाल्ने क्रममा उहाँले जसरी बाहिर गर्नुभयो नि त्यो राम्रो गर्नु भएन भन्ने बुझाइ स्वयं नेकपाभित्रको मैले अहिले पछिल्लो सोसियल मिडिया हेर्छु एमालेभित्रकै कतिपय नेता कार्यकर्ता जसले बोल्न डराइ पनि सङ्केत गरिरहेका छन्। त्यो त्यति शुभ सङ्केत चाहिँ होइन। अब 2/3 कम्युनिस्ट सरकार ढल्यो, कम्युनिस्टहरू 3तिर भए, नेपाली काङ्ग्रेसको लागि सहज भयो। अब फेरि काङ्ग्रेसले नेतृत्व गरेपछि काङ्ग्रेसको जुन पहिला सत्ता बाहिर हुँदा जुन इमेज थियो त्यो चाहिँ काङ्ग्रेस सत्तामा पुगेसँगै काङ्ग्रेसको नेतृत्व पनि यस्तै हो भन्ने ठाउँमा जनता पुगे भन्न लागिसके। अब यो सरकारको कार्यकाललाई चाहिँ कसरी हेर्नु? यो यस्तो छ, कतिपय गर्नुपर्ने कुराहरू छन्। अब विभिन्न मजबुरीका मा पनि सरकार गठबन्धनको भएको हुनाले त्यो बाध्यता छ सरकारको नेतृत्व गरिरहेको हिसाबले। तर त्यसो भनेर मात्रै उन्मुक्ति पाइँदैन। स्वयं आम नागरिकहरू जसले यो नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नका लागि भनेर जनमत दिएका थिएनन्, तर बाध्यता आइलाग्दाखेरि काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने अवस्था आयो। तर यति हुँदाहुँदै आम नागरिकको अपेक्षा त सरकारसँग हुने हो नि त, व्यक्तिसँग होइन। त्यो को त्यहाँ प्रधानमन्त्री बन्छ अथवा मन्त्रीहरू बन्छन् भन्ने होइन। उनीहरूले त्यो गर्दै गर्दा त्यसबाट लाभ लिने कुराहरू लेलान् मन्त्री प्रधानमन्त्रीले। तर व्यक्तिले पार्टीलाई फाइदा गर्ने कि तर आम नागरिकले सोच्ने त त्यो होइन रहेछ नि त। आम नागरिकले त उसको जीवनमा तात्विक फरक परेको छ कि छैन सरकार हुँदै गर्दा यसले ल्याएका पुलिसको कारले भन्दै गर्दा हेर्ने त्यो रहेछ। त्यसैले अहिले जे कमी कमजोरीमाथि प्रश्न उठिरहेका छन् त्यसमाथि छलफलहरू मतलब घोषणी काम पनि सुरु भइसकेको छ। त्यो सन्दर्भमा सभापति शेरबहादुर देउवा जसले अहिले सरकारको नेतृत्व गर्नुमा छ उहाँले अझ बढी चनाखबारी हेर्नुपर्छ। किनभने आउने हिसाबले गयो भने त फेरि काङ्ग्रेसले आउने चुनावसम्म 3 वर्ष 3.5 वर्षको कार्यकालमा होइन अराउन्ड झनै 4 वर्ष पुगिसकेको थियो। यो कालखण्डमा केपी ओलीले गरेको कामहरूलाई बिर्साउने गरी हामी त्यतातिर गयौँ भने त हामीलाई पनि अप्ठ्यारो पर्ने अवस्था हुन्छ। त्यसैले हामीले आजको दिनमा पनि त्यो 3.5-4 वर्षको त्यो अधिनायकवाद किन भनिरहेका छौँ? त्यहाँ त्यतिखेर चाहिँ एउटा माइतीघर मण्डलाको वरिपरि जम्मा हुन समेत प्रतिबन्ध लगाएर विरोध गर्ने अधिकार समेत कुण्ठित गर्न खोजेको होइन त। यी सबै कुराहरूबाट भोगेर आउँदा त्यत्रो बिग्न चाहिँ लात खाँदा पनि नचेते भने त त्यहाँबाट जाने कुरामा अगाडि बढ्ने कुरामा नि नचेत्ने हो भने त भोलि हामीले त्यो बेलाको कुरा भनेर आम नागरिकलाई भनेर भोट माग्नुभन्दा उनीहरूले नै हाम्रो चाहिँ गल्ती कमजोरीमाथि चाहिँ देखाएर भोट माग्ने अवस्था भयो र हामीले गरेका काम चाहिँ सम्झिने उनीहरूले गरेको काम बिर्सिने अवस्था भयो भने त उनीहरूले गरेको कामलाई नबिर्साइकन हामीले त्योभन्दा अब्बल ढङ्गले प्रस्तुत हुनुपर्छ। त्यो ढङ्ग तर त्यो बाटोमा सरकार देखिँदैन। फेरि त्यो बाटोमा ल्याउनुपर्छ। त्यो बाटोमा ल्याउनको लागि पनि यो महाधिवेशनको यो हलहरूमा हुने छलफलहरू मन्थनहरूले काहीँ न काहीँ योगदान गर्छ। यद्यपि हाम्रा यी तर काङ्ग्रेसकै धेरै नेताहरूले चाहिँ यो अहिले सरकारमा काङ्ग्रेस नगएर सिधै चुनावमा गएको भए काङ्ग्रेसलाई जनताले जनमत दिन्थे भन्ने ठाउँमा छन्। तपाईँको चाहिँ के हो त बुझाइ? अब यस्तो छ, अब यही नै भन्यो भने अब तपाईँको अहिलेको गठबन्धनको एउटा चाहिँ बाध्यता कारणले पनि अहिले सरकार तुरुन्तै निर्वाचनको घोषणा गर्न सक्ने पोजिसनमा छैन। तर व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म पनि यो सरकार जुन छ यही सरकारले चुनाव गराउनेतर्फ जानुपर्छ भन्ने नै हो। तर अहिले विभिन्न हिसाबले कानुनी हिसाबले अरू हिसाबले बरु यो चुनावको घोषणा गरौँ, अर्को चाहिँ यो केस पर्नेदेखि लिएर अदालतमा पुग्नेसम्मको अवस्था हुनसक्छ। त्यसैले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त म त यो समयमा चुनावमा जानु नै सबसे बेस्ट नै ठान्ने मध्येको हुँ। तर अहिले भनेको ओलीकै लाइन ठिक थियो भन्ने तपाईँ? ओलीको लाइन ठिक भएन। फेरि यसलाई तपाईँ ठ्याक्कै त्यहाँ जोड्नु हामी यो आफ्नो धारणा हुनसक्छ नि त। यसमा सबै ओलीसँग अथवा कोहीसँग जोड्ने कुरा चुनावमा जाम भनेर चुनावै घोषणा गरेको हो। त्यो हुँदै गर्दा ओलीको कुरा के हो भने उसँग छुटेर गएका दलहरूको स्थिति चाहिँ उनीहरू सङ्गठन गर्न पाएका नि छैनन्। उनीहरूले सङ्गठन गर्न पाउँदैनन्। उनीहरूसँग सूर्य चिन्ह पनि छैन। उनीहरूसँग त्यो नेकपा एमाले भन्ने पनि रहन्न। त्यस कारणले अरूलाई घाटा लाग्छ भन्ने हिसाबले ओलीको बुझाइ त्यो हो। मलाई तर म ओलीले आफ्नो नाफाघाटा हेऱ्यो होला नि। तर म त एज काङ्ग्रेसको कार्यकर्ता भएर हेर्दै गर्दा मैले त काङ्ग्रेसको नाफाघाटा हेर्ने हो नि त। काङ्ग्रेसको नाफाघाटा के हो त भन्दाखेरि आजको दिनमा हामी जान्थ्यौँ भने त्यो हाम्रो लागि पनि फाइदाको विषय हुन्थ्यो। तर अब गठबन्धनमा रहेका दलहरू सबैले लिएर यति सरकार बनिरहेको अवस्थामा सायद माधव नेपाल प्रचण्डहरूको पनि एक खालको
कुरा सुन्नुपर्ने अवस्थाका कारणले पनि सम्भवतः अहिलेको पार्टी नेतृत्वले यसमा अन्त्यमा चाहिँ एउटा प्रश्न, अब यो काङ्ग्रेससहित गठबन्धन अहिले जुन छ त्यही चाहिँ चुनावसम्मै जारी रहन्छ भनेर माधव नेपाल र प्रचण्डहरूले भनिरहनु भएको छ, के हो त्यसलाई? गठबन्धन रहे पनि चुनावी तालमेल चाहिँ अहिले जुन गठबन्धनका दलहरू छ त्यो चुनावी तालमेल हुनुहुन्न भन्ने पक्षमा छौँ हामी। यसको मतलब के हो कि अहिले यस अघिको चुनावमा हामी 74 सालमा हेऱ्यौँ, एक ठाउँमा एउटासँग तालमेल अर्कोसँग तालमेल, तर तालमेल गरेका मान्छेहरूको बिचमै तालमेल छैन र काङ्ग्रेसले सबैलाई सपोर्ट गर्ने तर काङ्ग्रेसले उसमा भोट पाउने, हामीले भोट दिने भरतपुरमा, पोखरामा हामीले भोट नपाउने। मन्त्र ठाकुर एक ठाउँमा भोट दिने चाहिँ अनि यतापट्टि सर्लाहीमा हाम्रो मान्छेलाई असहयोग गर्ने, महोत्तरीमा हामीलाई अर्कोलाई सहयोग गर्नुपर्ने, धरानमा जसपाको अर्कोलाई सहयोग गर्नुपर्ने राईजीलाई अशोकजीलाई, तर त्यहीँ तल अर्कोले सुनसरीमा अर्कोले सहयोग नगरे। यस्तो जुन विडम्बनापूर्ण अवस्था थियो नि, जस्तो भनौँ न चाहिँ बाबुरामजीकोलाई गोर्खामा सहयोग गर्नुपर्ने तर बाबुरामको मान्छेले काठमाडौँमा अर्कोलाई सहयोग गर्नु नपर्ने, जुन एउटा विडम्बनापूर्ण अवस्थामा हामीले तालमेल गरियो, त्यस्तो तालमेल अहिलेको अवस्था नेपाली काङ्ग्रेस एक्लै चुनाव लड्नुपर्छ र एक्लै चुनाव लडेर चाहिँ आफ्नो एकमुना सरकार बनाउनु, माधव नेपालहरूसँग चुनाव गर्न पर्छ। चुनावी गठबन्धन उहाँहरू बिचमा बरु गरे भयो होइन, दुईटा कम्युनिस्ट, तर काङ्ग्रेसले काङ्ग्रेस कार्यकर्ता भएर तपाईँ सोच्नुहोस् त्यसले कति गाह्रो मानी अस्तिको भोट हाल्यो होला, तर उसले अहिले भनिरहेको छ हामीलाई काङ्ग्रेस भएर काङ्ग्रेसमा भोट हाल्ने अवस्थाबाट वञ्चित गर्ने हो भने हामी भोट बहिष्कार गर्छौँ भन्नेसम्मका काङ्ग्रेसको कार्यकर्ताहरूको त भावना आयो नि त। त्यसैले काङ्ग्रेस कार्यकर्ताहरूलाई काङ्ग्रेसकै रुख चिन्हमा भोट हाल्ने वातावरण पनि बनाउनुपर्छ र काङ्ग्रेसलाई नै भोट हालेर चाहिँ यो स्थानीय तहदेखि तल सङ्घीयसम्ममा बहुमत ल्याएर सरकार काङ्ग्रेस सिङ्गल लड्छ भने काङ्ग्रेस सिङ्गल लड्नुपर्छ। त्यो निर्णय गर्ने तहमा छैन, तर म जस्तै देशभरिका नेता कार्यकर्ताहरूको भावना चाहिँ काङ्ग्रेस सिङ्गल लड्नुपर्छ र सिङ्गल प्रेसर दिनुहुन्छ, हामी दिन्छौँ र यो महाधिवेशनमा यो विषयमा पनि जोडतोडले त्यो आवाज उठ्छ। हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।